नयाँ वर्ष आइपुग्नै लागेको छ। न्यू इयर इज जस्ट अराउन्ड द कर्नर र यो समय हो शुभकामना आदान प्रदान गर्ने। अंग्रेजीमा नयाँ वर्षको शुभकामना कसरी दिने र कसैले शुभकामना दियो भने उत्तरमा के भन्ने? आउनुस् यो भिडियोमा उदाहरणका साथ विभिन्न तरिकाले नयाँ वर्षको शुभकामना दिन सिकौं र शुभकामनाको उत्तरमा के भन्ने त्यो पनि जानौं। तपाई हेरिरहनु भएको छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने ठाउँ। You're watching हाम्रो इंग्लिश गुरु YouTube channel. This is your place to learn English. नयाँ वर्षको सबैभन्दा सजिलो र सबैले प्रयोग गर्ने शुभकामना त यही हो, ह्यापी न्यू इयर अथवा नयाँ वर्षको शुभकामना। तर अघि मैले भने चाहिँ हामी आज विभिन्न तरिकाले शुभकामना दिन सिक्नेछौं। ल यो हेर्नुस्, Have a splendid new year. तपाईको नयाँ वर्ष शानदार होस्। Have a splendid new year. Splendid भनेको शानदार वा गजबको। Have a splendid new year. यो शुभकामना have बाट सुरु भएको छ। शुभकामना दिँदा यसरी have बाट पनि सुरु गरिन्छ। have बाट सुरु भएका शुभकामनाहरूको 2-4 वटा अरु उदाहरण हेरौं। Have an exceptional new year. तपाईको नयाँ वर्ष अति विशेष होस्। Have an exceptional new year. यो शब्द exceptional को अर्थ हो असाधारण अथवा अरु भन्दा भिन्न, विशेष अथवा अति विशेष। Have an exceptional new year. Have a prosperous new year. तपाईको नयाँ वर्ष समृद्ध होस्। Have a prosperous new year. Prosperous भनेको समृद्ध। Have a prosperous new year. यो समृद्ध अथवा prosperous को सट्टामा prosperity अथवा समृद्धि पनि प्रयोग गर्न मिल्छ। यो हेर्नुस्, Have a year filled with prosperity. तपाईको नयाँ वर्ष समृद्धिले भरिएको होस्। Have a year filled with prosperity. Have a new year filled with positivity. तपाईको नयाँ वर्ष सकारात्मकताले भरिएको होस्, अर्थात् सकारात्मक कुराहरूले मात्र भरिएको होस्। Have a new year filled with positivity. Have a blessed new year. तपाईको नयाँ वर्ष ईश्वरीय कृपाले भरिएको होस्। Have a blessed new year. यो शब्दको उच्चारण सुन्नुस्, blessed। यहाँ यो शब्द विशेषणको रूपमा प्रयोग भएको छ, तर यदि यही शब्दलाई verb अथवा क्रियाको रूपमा प्रयोग गर्दा यसको उच्चारण हुन्छ blessed। verb को रूपमा प्रयोग गर्दा यसको अर्थ हुन्छ कृपा गर्यो र adjective अथवा विशेषणको रूपमा प्रयोग गर्दा यसको अर्थ हुन्छ ईश्वरीय कृपा भएको। Have a blessed new year. Have a blissful new year. तपाईको नयाँ वर्ष ईश्वरीय आनन्दले भरिएको होस्। Have a blissful new year. र यो have बाट सुरु भएको अन्तिम उदाहरण, Have a beautiful year ahead. तपाईको आउँदो वर्ष सुन्दर होस्। Have a beautiful year ahead. अब यसरी वाक्यको सुरुमा wishing शब्द प्रयोग गरेर पनि नयाँ वर्षको शुभकामना दिने गरिन्छ। Wishing you a fabulous new year. शानदार नयाँ वर्षको शुभकामना तपाईलाई। Wishing you a fabulous new year. Fabulous को अर्थ हो शानदार अथवा उच्च कोटिको। Wishing you a fabulous new year. Wishing you a fantastic new year. शानदार नयाँ वर्षको शुभकामना तपाईलाई। Wishing you a fantastic new year. Fantastic को पनि अर्थ हो शानदार अथवा गजबको। Wishing you a fantastic new year.
Wishing you a blissful new year. आनन्दमय नयाँ वर्षको शुभकामना तपाईलाई. Wishing you a blissful new year. Wishing you a rocking and magical new year. उत्साहपूर्ण र जादुमय नयाँ वर्षको शुभकामना तपाईलाई. Wishing you a rocking and magical new year. Rocking भनेको उत्साह, उमङ्ग र सामाजिक क्रियाकलापले भरिएको र म्याजिकल भनेको जादुमय. र यो शुभकामना चाहिँ अलि बहिर्मुखी मान्छेलाई दिनुहोस्. बहिर्मुखी अथवा एक्सट्रोभर्ट, जो समाजमा घुलमिल गर्न रुचाउँछ, जो सजिलै मान्छेहरूसँग मेलमिलाप गर्छ, त्यस्तो मान्छेलाई. Wishing you a rocking and magical new year. अलि लजालु किसिमको अन्तर्मुखी मान्छेलाई यो शुभकामना त्यति मन नपर्न सक्छ. उहाँहरूलाई सायद यो मन पर्ला. Wishing you a healthy, peaceful and joyful new year. स्वस्थ, शान्तिमय अनि हर्षित नयाँ वर्षको शुभकामना तपाईलाई. Wishing you a healthy, peaceful and joyful new year. Joyful भनेको हर्षित अथवा हर्षले भरिएको. Wishing you a healthy, peaceful and joyful new year. अहिले हामी विशिङबाट सुरु भएका शुभकामनाहरू हेरिरहेका छौं. यो पनि उदाहरण हेर्नुहोस्. Wishing you lots of happiness and good luck for the year to come. आउँदो वर्षको लागि धेरै धेरै खुशी र सौभाग्यको शुभकामना तपाईलाई. Wishing you lots of happiness and good luck for the year to come. Luck भनेको भाग्य र good luck भनेको राम्रो भाग्य अथवा सौभाग्य. Wishing you lots of happiness and good luck for the year to come. र शुभकामना दिँदा एक्लैलाई भन्दा परिवारलाई पनि समेट्ने गरिन्छ. यसरी. Wishing you and your family an amazing new year. तपाई र तपाईको परिवारलाई एक अद्भुत नयाँ वर्षको शुभकामना अथवा तपाई र तपाईको परिवारलाई एक शानदार नयाँ वर्षको शुभकामना. Wishing you and your family an amazing new year. Amazing भनेको अद्भुत अथवा शानदार. Wishing you and your family an amazing new year. तपाई र तपाईको परिवारको सट्टामा तपाई र तपाईका कार्यालयका मान्छेहरू अथवा तपाईका समूह वा टोलीका मान्छेहरू भन्नु पर्यो भने यसरी. Wishing you and your team an amazing new year. तपाई र तपाईको टोलीलाई एक अद्भुत नयाँ वर्षको शुभकामना. Wishing you and your team an amazing new year. हामीले विशिङबाट सुरु भएका 2-4 वटा शुभकामनाका उदाहरणहरू हेर्यौं. अब विशिङको सट्टामा विश मात्र पनि प्रयोग गर्ने गरिन्छ. यहाँ हेर्नुस् त. Wish you a magnificent new year. तपाईलाई एक शानदार नयाँ वर्षको शुभकामना. Wish you a magnificent new year. Magnificent को अर्थ पनि शानदार हो. Wish you a magnificent new year. Wish you have a prosperous new year. तपाईको नयाँ वर्ष समृद्ध रहोस् भन्ने शुभकामना छ. Wish you have a prosperous new year. Wish को सट्टामा I wish भनेर पनि सुरु गर्न मिल्छ. I wish you have a thrilling new year. I wish you have a thrilling new year. तपाईको नयाँ वर्ष रोमाञ्चकारी रहोस् भन्ने मेरो शुभकामना छ. I wish you have a thrilling new year. यदि यो शुभकामना तपाईले मात्र पठाएको भए I wish. तर यदि तपाई र तपाईको परिवारले पठाएको भए We wish. We wish you have a marvelous new year. तपाईको नयाँ वर्ष धेरै राम्रो र सुन्दर रहोस् भन्ने हाम्रो शुभकामना छ. We wish you have a marvelous new year. Marvelous भनेको धेरै राम्रो र सुन्दर. यसलाई शानदार
वा गजबको अर्थमा पनि प्रयोग गर्न मिल्छ। We wish you have a marvelous new year. We wish you and your family have a great new year. तपाईं र तपाईको परिवारको नयाँ वर्ष महान रहोस् भन्ने हाम्रो शुभकामना छ। We wish you and your family have a great new year. We wish you and your family a year filled with peace, love and happiness. तपाईं र तपाईको परिवारको नयाँ वर्ष शान्ति, प्रेम र खुशीले भरिएको होस् भन्ने हाम्रो शुभकामना छ। We wish you and your family a year filled with peace, love and happiness. र तपाईले बुझिहाल्नुभयो, यो शुभकामना एक परिवारबाट अर्को परिवारको लागि हो। हामीले ह्याभबाट सुरु भएका शुभकामनाहरू हेर्यौं, त्यसपछि विशिङबाट सुरु भएका शुभकामनाहरू हेर्यौं र भर्खरै विश प्रयोग भएका शुभकामनाहरू हेर्यौं र प्राय शुभकामनाहरू मेबाट पनि सुरु गरिन्छ यसरी। May you achieve all your dreams this new year. यस नयाँ वर्षमा तपाईले आफ्ना सबै सपनाहरू प्राप्त गर्नुहोस्। May you achieve all your dreams this new year. May all your dreams come true in the year ahead. आउँदो वर्षमा तपाईका सबै सपनाहरू साकार होउन्। May all your dreams come true in the year ahead. May all your wishes be fulfilled. Happy New Year. तपाईका सबै इच्छाहरू पूरा होउन्। नयाँ वर्षको शुभकामना। May all your wishes be fulfilled. Happy New Year. एकचोटि यो शब्दलाई ध्यान दिनुहोस्। यसलाई भन्नुहोस् त, ह्यापी। ह्या अनि पी, ह्यापी। यदि यसलाई ह्याप्पी भन्नुभयो भने गलत हुन्छ। लेख्दाखेरि पी पी दुईवटा पी छन्, तर भन्दा एउटा पी मात्र। ह्यापी, ह्याप्पी होइन, ह्यापी। May all your wishes be fulfilled. Happy New Year. अब अर्को पनि मे प्रयोग भएको शुभकामना हेरौं। May this new year bring you abundant happiness and prosperity. यो अलि लामो अनि ठूलो शब्द भएको शुभकामना पर्यो। गडाङगुडुङ जस्तो सुनियो होला तपाईलाई। म बिस्तारै सुनाइदिन्छु, सुन्नुहोस् है। May this new year bring you abundant happiness and prosperity. फेरि पनि एकचोटि। May this new year bring you abundant happiness and prosperity. यो नयाँ वर्षले तपाईलाई प्रशस्त खुशी र समृद्धि ल्याओस्। May this new year bring you abundant happiness and prosperity. Abundant भनेको प्रशस्त अथवा मनग्गे। May this new year bring you abundant happiness and prosperity. अब यो मेबाट सुरु भएको शुभकामनाको अन्तिम उदाहरण हेरौं। May the joy of this new year last today, tomorrow and forever. Happy New Year. यस नयाँ वर्षको आनन्द आज, भोलि र सदाको लागि रहोस्। नयाँ वर्षको शुभकामना। May the joy of this new year last today, tomorrow and forever. Happy New Year. अब दुई चारवटा अरू विभिन्न शुभकामनाहरू हेरौं। Warmest New Year's greetings to you and your family. तपाईं र तपाईको परिवारलाई नयाँ वर्षको न्यानो अभिवादन। Warmest New Year's greetings to you and your family. यही शुभकामनालाई अलि अर्को तरिकाले पनि भन्न मिल्छ। यहाँ हेर्नुहोस् त। Warmest greetings for the new year to you and your family. तपाईं र तपाईको परिवारलाई नयाँ वर्षको न्यानो अभिवादन। Warmest greetings for the new year to you and your family. New Year wishes to you and your family. तपाईं र तपाईको परिवारलाई नयाँ वर्षको शुभकामना।
New Year wishes to you and your family. New Year greetings to you and your family. तपाईं र तपाईंको परिवारलाई नयाँ वर्षको अभिवादन. New Year greetings to you and your family. अब यो एउटा महत्त्वपूर्ण शुभकामना हेर्नुस्. म पढेर सुनाउँछु. Greetings for the holiday season and best wishes for the new year. चाडबाडको मौसमको अभिवादन र नयाँ वर्षको शुभकामना. Greetings for the holiday season and best wishes for the new year. Holiday भनेको बिदा र season भनेको मौसम, बिदाको मौसम. यो जाडोको मौसममा युरोप अमेरिकातिर 2-4 वटा चाडहरू पर्छन्. तीमध्ये क्रिसमस र नयाँ वर्ष पनि हो र यो समयमा उनीहरूले लामो बिदा पनि पाउँछन्, घुमघाम पनि गर्छन्. त्यसैले ती ठाउँहरूमा चाडबाडले भरिएको बिदाको बेला हो. उनीहरूले यसलाई हलिडे सिजन भन्ने गर्छन्, बिदाको मौसम. तर नेपालीमा भन्दा बिदाको मौसम भन्नुभन्दा पनि चाडबाडको मौसम भन्न सुहाउँछ. Greetings for the holiday season and best wishes for the new year. यो चाडबाडको मौसमको अर्को पनि एउटा शुभकामना हेरौं. Season's greetings to you and your family and very best wishes for the new year. तपाईं र तपाईंको परिवारलाई यो चाडबाडको अभिवादन र नयाँ वर्षको लागि सर्वोत्तम शुभकामना. Season's greetings to you and your family and very best wishes for the new year. हामीले अहिलेसम्म 30 वटा भन्दा पनि बढी नयाँ वर्षको शुभकामनाको उदाहरणहरू हेर्यौं. नयाँ वर्षको शुभकामना दिन त तपाईलाई आयो र अब तपाईलाई कसैले नयाँ वर्षको शुभकामना दिदा तपाईले उत्तरमा के भन्ने? यहाँ हेर्नुस्, कसैले भन्यो ह्यापी न्यू इयर र तपाईले भन्नुभयो सेम टु यू, अर्थात् तपाईलाई पनि. यसरी सेम टु यू भन्न त मिल्छ, तर सकेसम्म यो नभन्नु. कसैले तपाईलाई न्यानो अभिवादन दिइरहेको छ र तपाईले उत्तरमा भन्नुहुन्छ तपाईलाई पनि. यो त चासो नदेखाएको जस्तो भयो. तपाईलाई पनि भनेर अल्छी लाग्दो तरिकाले टारेको जस्तो पो भयो. त्यसो भए के यो भन्न मिल्छ त? थ्याङ्क यू अथवा धन्यवाद. यो पनि मिल्छ, तर यसमा पनि एउटा समस्या छ. जन्मदिनमा हामी एकतर्फी शुभकामना दिन्छौं, तर नयाँ वर्षको शुभकामना त दुईतर्फी हुनुपर्छ नि. कसैले तपाईलाई नयाँ वर्षको शुभकामना दियो भने तपाईले पनि त शुभकामना दिनुपर्छ. धन्यवाद भनेर चुप्प लाग्नु त भएन नि. त्यसो भए के भन्ने त? कुरा एकदमै सरल छ. कसैले ह्यापी न्यू इयर भन्यो भने तपाईले पनि ह्यापी न्यू इयर भनेर उत्तर दिनुस्. अझ तपाई यसो पनि भन्न सक्नुहुन्छ, ह्यापी न्यू इयर टु यु टु. तपाईलाई पनि नयाँ वर्षको शुभकामना. ह्यापी न्यू इयर टु यु टु. तपाई यसो पनि भन्न सक्नुहुन्छ, यु टु ह्याभ अ स्प्लेन्डिड न्यू इयर. तपाईको पनि नयाँ वर्ष शानदार होस्, अथवा तपाईलाई पनि एक शानदार नयाँ वर्षको शुभकामना. यु टु ह्याभ अ स्प्लेन्डिड न्यू इयर. स्प्लेन्डिड नभनेर ग्रेट पनि भने भयो. You too have a great year ahead. तपाईको पनि आउँदो साल अथवा नयाँ वर्ष महान होस्. You too have a great year ahead. Great को सट्टामा exceptional पनि भन्न सक्नुहुन्छ. You too have an exceptional new year. तपाईको पनि नयाँ वर्ष अति विशेष होस्, अथवा तपाईलाई पनि एक अति विशेष नयाँ वर्षको शुभकामना. You too have an exceptional new year. र यो आयो अन्तिम उदाहरण. Thank you for the warm wishes from all of us. Wishing you the same. तपाईको न्यानो शुभकामनाको लागि हामी सबैबाट तपाईलाई धन्यवाद. तपाईलाई पनि उही शुभकामना छ. Thank you for the warm wishes from all of us. ल त हामीले नयाँ वर्षको शुभकामना दिन पनि सिक्यौं र फर्काउन पनि सिक्यौं. यदि सिकेको कुरा प्रयोग गर्नु भएन भने बिर्सिने सम्भावना बढ्छ. त्यसैले आज सिकेका शुभकामना मध्ये कुनै एक
तपाईलाई मनपर्ने शुभकामना कमेन्टमा लेखिदिनुस् र यो भिडियोलाई शुभकामनाका रूपमा सबै साथीभाइहरूमा शेयर गरिदिनुस्। यो भिडियोकै मन्तिर शेयर बटन छ, त्यसमा थिचेर आफ्नो सोशल मिडियामा शेयर गर्न मिल्छ। र तपाईलाई नयाँ वर्षको शुभकामना।